नमस्कार दर्शक महानुभावहरु, मेरो नाम हो युवराज शर्मा र आज म नवलपुर जिल्लाको गैंडाकोट नगरपालिका वार्ड नम्बर 9 मा आइपुगेको छु। गैंडाकोट नगरपालिका वार्ड नम्बर 9 थुम्सी भन्ने यो ठाउँमा आएर मैले यो भिडियो तयार पारिरहँदाखेरि तपाईँले अगाडिको हाइलाइटबाट पनि थाहा पाउनुभयो होला आज म के विषयमा भिडियो बनाइरहेको छु भनेर। त्यो पनि मेरो ब्याकग्राउन्डमा पनि एउटा गाडी देख्न सक्नुहुन्छ जुन चाहिँ युवा वैज्ञानिक यही थुम्सीका थुम्सी निवासीले नै बनाउनु भएको छ। आफ्नो ज्ञान विवेक लगाएर चाहिँ एउटा एनएस बाइकको इन्जिनलाई प्रयोग गरेर अगाडि दुईजना पछाडि चारजनासम्म बसेर आरामदायक यात्रा गर्न सक्ने गाडी बनाउनु भएको छ। नेपालमै यस्ता खाले गाडीहरू बन्दै गइरहेका छन्। यस्ता खाले गाडी बनाउने व्यक्तिहरूलाई प्रोत्साहन गर्ने भने भोलिको दिनमा अरबौँ पैसा खर्च गरेर भारत लगायत तेस्रो मुलुकबाट हामीले सवारी साधनहरू आयात गर्ने अवस्था आउँदैन। त्यसैले यो बारे गाडीको बारेमा सम्पूर्ण जानकारी लिएर हामीले यो भिडियो तयार पारेका छौँ। कृपया दर्शक महानुभावहरू यो भिडियोलाई पुरा अन्त्यसम्म हेर्नुहोला र तपाईँहरूको ठाउँमा पनि यस्तै कोही प्रतिभावान व्यक्ति हुनुहुन्छ भने हाम्रो डिस्क्रिप्सनमा भएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला। हजुरको शुभ नाम? मेरो नाम चाहिँ मुस्कान सापकोटा। हजुरको घर? घर चाहिँ गैंडाकोट 9 थुम्सी। हजुरले यो गाडी बनाउनु भएको छ नि, यो गाडी बनाउन चाहिँ कति जति समय लाग्यो? यो गाडी बनाउन चाहिँ एक महिनामा चाहिँ सबै जोडेर फिटिङ गरेर चाहिँ रेडी गरेको गाडी होइन। हजुर, यो सामानै जुटाउन चाहिँ पहिला अलिकति गाह्रो भयो। 2 महिना जति चाहिँ म सामान जुटाउनुको लागि नै डुलिरहेको थिएँ अनि 1 महिनामा चाहिँ गाडी फिटिङ भयो। टोटल 3 महिना। 3 महिनामा गाडी तयार भयो है? हजुर। यो गाडी बनाउँछु मैले बनाउन सक्छु भनेर चाहिँ कहाँबाट ऊर्जा प्राप्त भयो? यो चाहिँ अब यस्तो, म अब सानै क्लासबाट चाहिँ अब कहिले डोजर बनाउने, कहिले बस बनाउने होइन, सानैबाट चाहिँ मलाई इन्ट्रेस्ट थियो कि यस्तो यस्तो इन्जिनियरिङ कुराहरूमा चाहिँ। अनि सानोमा बनाएको थिएँ अनि घर चाहिँ एउटा इलेक्ट्रिक स्कुटर थियो, त्यो चाहिँ थन्केर बसिरहेको थियो अनि त्यहाँबाट त्यसको ब्याट्री बिग्रिएर रहेछ अनि त्यसपछि त्यो चक्का हालेर चाहिँ मैले सुरुमा चाहिँ 3 पाङ्रेको लक्ष्य लिएर अगाडि बढ्न लागेको थिएँ। अनि अब गर्दै जाँदा अब त्यो मोटर पनि अलि सानो भयो होइन, बनाइसकेपछि अलि केही सामान बोकेर नि हिँड्न मिल्योस्, मान्छे बोकेर हिँड्न मिल्योस्, एकजना मात्र बसेर त काम छैन भन्ने हिसाबले चाहिँ अब त्यो स्कुटरको पार्ट पार्टले हुन्छ कि भनेर ट्राई गर्दा गर्दै अब गाडीहरूको पार्ट्सहरू नै हालेर मैले चाहिँ अब यही गाडी रेडी गरेँ। हजुरले पढ्न चाहिँ कतिमा पढ्नुहुन्छ? अहिले चाहिँ बिबिएस फर्स्ट इयर हो, नमुना कलेज। कुन सब्जेक्ट लिनु भएको नि? म्यानेजमेन्ट हो, कम्प्युटर। र अहिले त यो गाडी बनाउनु भयो? हजुर। आगामी दिनहरूमा चाहिँ के बनाउनु लक्ष्य छ? अब यस्तो, आगामी दिनमा के भन्दा पनि अब यो बनाइसकेको गाडीले चाहिँ सफलता प्राप्त गरेर बाटोमा गुड्न पाउनु पऱ्यो पहिला कुरो होइन। अब यो बाटोमा गुड्न अनुमति दिएपछि चाहिँ अब बल्ल मैले चाहिँ अब नयाँ नयाँ कुराहरू अब गाडीमा अब अर्को कारहरू जस्तो टाइपको होइन, तपाईँको 4-व्हिलर अनि त्यस्तो बनाउने चाहिँ लक्ष्य बोकेको छु। अब यो गाडी चाहिँ कतिको सक्सेस हुन्छ भन्ने कुरा हो, मेरो लागि त सक्सेस भइसक्यो। अब रोडमा कतिको गुड्छ, गुड्न दिनुहुन्छ कि दिनुहुन्न होइन, अब त्यो विभिन्न कुराहरू छ, अब त्यो प्रोसेसमा नि म लागिरहेको छु। अब अहिलेसम्म चाहिँ कति खर्च भयो गाडी बनाउनु? यो गाडीमा चाहिँ त्यही 3.5 लाख जति चाहिँ खर्च भइसकेको छ। हजुरको खर्च भइसक्यो? हजुर। अझ कति खर्च भयो भने चाहिँ गाडीले सबै कुरा गर्छ? 50,000 जति अझै खर्च गर्ने हो भने चाहिँ माथिको यहाँ हुड अनि त्यसपछि तपाईँको यो सबै यो ड्यासबोर्डहरू होइन, अनि त्यसपछि अनि पछाडि सिट अनि सबै गर्दा चाहिँ 50,000 जति लाग्छ होला सायद। कसैले हजुरको गाडी देखेर हजुर मलाई गाडी मन पर्यो हजुर एउटा यस्तै बनाइदिनु भन्यो भने चाहिँ सक्नुहुन्छ बनाउनु? बनाउनु। कति जति लिनुहुन्छ? अब मैले अब व्यक्तिगत खर्चले गराउँदा चाहिँ अब 3.5 लाख, अब 4 लाख जति लाग्छ भन्ने कुरा भयो। अब मेरो मेहनत होइन, अब खटाइअनुसार अब 5.5 लाखसम्म चाहिँ गाडी रेडी हुन्छ। 5.5 लाखसम्ममा चाहिँ अलि राम्रै खालको उहाँकै स्ट्यान्डर्ड साइजमा मेन्टेन गरेर आउँछ गाडी चाहिँ। गाडी बनाउनुको लागि यत्रो रकम चाहिँ खर्च गर्नुभयो? हजुर। रकम चाहिँ कताबाट जुटाउनु भयो? यो व्यक्तिगत रकम नै मेरो घर परिवारबाटै दिनुभएको पैसा चाहिँ है।
अनि यो काम गर्नको लागि चाहिँ घर परिवारबाट कतिको सपोर्ट छ? हैन, सपोर्ट त फुल्ली सपोर्ट छ। बिना सपोर्ट त मैले केही काम पनि गर्दिनँ, आजसम्म गरेको पनि छैन। हजुर, अब गर्दा पनि गर्दिनँ। अब घरबाट सपोर्ट भएर नै गर भन्नुभयो, अनि त्यही हिसाबले चाहिँ मैले गरेँ। अहिले त गाडी बनाउनु भयो, हजुर, भविष्यमा नि यस्तै खालका गाडीहरू बनाइराख्ने हो कि अरू नै पेसा गर्ने? अब यस्तो हो कुरा, मैले अघि भनिसकेँ, अब यो गाडी बनाउनु त बनाएँ, अब बाटोमा लिगल्ली हिँड्न पाउँछ कि पाउँदैन? बाटोमा लिगल्ली हिँड्न पाएँ भने त अब म यसैमा अघि बढ्छु, होइन? अब हिँड्न पाएन भने त अब यो बनाएर पनि त यसो पिस गराएर मात्र पनि त केही काम छैन। हजुर, ए हामीलाई चाहिँ अब गाडीमा के के सामान युज गरेर बनाउनु भयो सबै कुरा भनिदिनु न। यो चाहिँ अब एक्सिलेटर भयो हाम्रो, होइन, गाडीमा एबिसी सिस्टम हुन्छ, एक्सिलेटर, ब्रेक अनि क्लच, होइन। यो चाहिँ हाम्रो एक्सिलेटर भयो, यो चाहिँ ब्रेक भयो। हजुर, अनि त्यसपछि गाडीमा चारवटै चक्कामा ब्रेक लाग्छ, यसपछि आइल ब्रेक छ, आइल ब्रेकको सिस्टम छ। हजुर, अनि त्यसपछि यो चाहिँ हाम्रो क्लच भयो। हजुर, अनि त्यसपछि यो गियर भयो, अनि यो चाहिँ मिटर भयो, होइन, तपाईँको आरपिएम, न्युट्रल, अनि हेडलाइट बलेको, साइड लाइट बलेको, सबै इन्डिकेट हुन्छ त्यहाँ। अनि त्यसपछि यो स्विच चाहिँ हाम्रो इन्जिन किल स्विच भन्छ। हजुर, यो नतान्नेसम्म चाहिँ गाडी स्टार्ट हुँदैन है। अनि त्यसपछि यो चाहिँ पार्किङको लागि स्विच, पार्किङ बल्ब बाल्नको लागि, पार्किङ चाहिँ यहाँबाट नि बल्छ, होइन। अनि यो यसको लागि चाहिँ यो अन नगरेसम्म चाहिँ यताबाट नि बल्दैन। अनि यो चाहिँ हेड डिमको स्विच हो यो चाहिँ, अनि यो चाहिँ हेडलाइटको स्विच, यो तान्यो भने चाहिँ हेडलाइट बल्छ। अनि त्यसपछि अब यो यसमा इन्जिन के छ? इन्जिन चाहिँ एनएस बाइकको, NS 200। NS 200? हजुर। गाडीमा चाहिँ कतिजना आरामले बस्नुसक्छ? गाडीमा चाहिँ अब पछाडि 4 जनासम्म, अनि अगाडि 2 जना गरेर 6 जनासम्म चाहिँ बस्नु सक्ने। 6 जनासम्म चाहिँ मजाले, जस्तै यो गाडी त तपाईँले बनाइसक्नुभयो। हजुर हजुर, गाडी बनाइसकेपछि चाहिँ कस्तो खालको प्रतिक्रिया पाउनुभएको छ तपाईँले? गाडी बनाएपछि एकदम राम्रो प्रतिक्रिया छ। मैले यो गाडी बनाएर अब निकाल्दाखेरि नै अब मान्छेको रियाक्सनहरू हुन्छ नि। अब म एक दुईचोटि पेट्रोल पम्प पनि गइसकेको छु तपाईँको लागि, होइन, पेट्रोल पम्पमा रियाक्सन, अनि त्यसपछि पेट्रोल पम्प पनि एउटै पेट्रोल पम्पमा जान्न कि म छुट्टा छुट्टै पेट्रोल पम्पमा जान्छु, छुट्टै छुट्टै रियाक्सन लिनको लागि। अनि त्यसपछि पेट्रोल पम्पमा छुट्टै रियाक्सन पाउँछ, अनि बाटोमा हिँड्दाखेरि पब्लिक रियाक्सन पनि छुट्टै हुन्छ, होइन, कोही कोही रोकेर भिडियो खिच्नु हुन्छ, होइन, कसरी बनाउनु भयो त्यस्तो सोध्नुहुन्छ। अनि अब गाउँघरतिर नि अब त्यही हो, रियाक्सन अहिले चाहिँ राम्रै छ, होइन। तपाईँले पेट्रोल पम्प पेट्रोल हाल्न गइरहन्छु भन्दाखेरि, हजुर, माइलेज चाहिँ कति दिन्छ गाडी? माइलेज चाहिँ त्यही 25-30 स्पिड चाहिँ 45 चाहिँ हामी चेक गरेको छौँ। फुलसम्म सबैसम्म चाहिँ हालेर हामी चेक गरेको छौँ, टायरको अवस्था राम्रो छैन, होइन, त्यही भएर अहिले स्पिडको दाम पनि अहिले उचित छैन। टायर चाहिँ के गयो? यो टायर चाहिँ हाम्रो ओम्नी भ्यान, हजुर, मारुति सुजुकीको 4 चक्का चाहिँ त्यसैको हो। गाडी चाहिँ डिजाइन यहाँ त पहिला नै यस्तो खालको गाडी छ कि तपाईँले कता बनाउनु भएको? होइन, यस्तो डिजाइन चाहिँ यो आफै सोचेर बनाएको, अब होला नहोला, होइन, हजुरको आफ्नै डिजाइन है? हजुर। डिजाइन चाहिँ गर्न कति समय लाग्यो गाडी डिजाइन गर्न? यो त म राति 12 बजीसम्म 1 बजीसम्म बसेर गर्थेँ, होइन, दिनरात खटेर भने डिजाइनहरू चाहिँ गर्थेँ। यहाँभित्र हेरौँ न एकचोटि है। यो चाहिँ बोनट भयो, हजुर, यसमा चाहिँ पेट्रोल ट्याङ्की छ। कति लिटर जान्छ यहाँ चाहिँ? 5 लिटर जान्छ। 5 लिटर, हजुर। यहाँ यो चाहिँ हर्न भयो, हजुर, यो चाहिँ फ्रन्ट सस्पेन्सन भयो, हजुर, त्यसपछि यो चाहिँ हाम्रो रेडिएटर, यो इन्जिन तातेको बेलामा चाहिँ यहाँबाट चाहिँ कुलिङ सिस्टम हो, हजुर, इन्जिनको लागि चाहिँ धेरै अब पावर दिँदाखेरि तात्न सक्छ, त्यही भएर यहाँबाट चाहिँ कुलिङ सिस्टम जडान गरिएको छ। त बनाइसक्नु भयो है? बनाइसक्दाखेरि यहाँ अगाडि चाहिँ हामीले दुईवटा नेपालको झन्डा दुईतिर फर्केको देख्न पायो, हजुर, यसलाई चाहिँ के सङ्केत गर्छ र किन राख्नुभयो? यो चाहिँ अब हाम्रो नेपाली प्रडक्ट हो, बाहिरबाट आएको गाडी होइन, होइन, यो चाहिँ हामीले लोकल मार्केटमा बनाएको हो, त्यही भएर चाहिँ नेपालीको शान देखाउनुको लागि चाहिँ हामीले चाहिँ नेपालको झन्डा राखेर हिँडिरहेको। अनि यो जुन यहाँ डिजाइन देखियो नि एउटा यामको, हजुर हजुर, यो के हो? यो चाहिँ यामबाट चाहिँ मेरो नाम आउँछ, मुस्कान सापकोटा भयो, होइन, हजुर, त्यसको लागि चाहिँ मैले यामको एउटा डिजाइन बनाएर चाहिँ ब्रान्ड यामबाट राख्ने, हजुर हजुर।
अहिले चाहिँ हामीसँग मुस्कान सापकोटाको आमा बुवा हुनुहुन्छ, उहाँसँग हामी केही कुरा गर्छौँ। हजुरहरूलाई जुन छोराले बनाउनु भयो नि यो कार, यसलाई हेरेर चाहिँ कस्तो अनुभव कस्तो भइरहेको छ? आफूमा भएको सानैदेखि भएको एउटा ट्यालेन्टलाई अहिले चाहिँ गएर चाहिँ वास्तविक रूप दिन चाहिँ सफल भएको छ। यसमा चाहिँ अब हामी अत्यन्त खुसी छौँ। यत्रो 3 लाख रुपियाँ लगानी गरेर गाडी बनाउनु भएछ, गाडी त बल्ल अहिले साकार रूप लियो, गाडी बनाएको सफल भयो, सुरुमा यत्रो पैसा दिँदा चाहिँ कसरी विश्वास गर्नुभयो? यस्तो हो, अब सानैदेखिको रुचि यसो कस्तो थियो भने टेक्निकल लाइन, जस्तो तपाईँको त्यो ब्याट्रीहरू लाइटहरू त्यस्तो त्यस्तो खोल्ने, अनि गाडीहरू त्यो बच्चाको खेलौनाहरू त्यस्तो निकालेर, अनि रिमोट सिस्टमका उहरू चाहिँ सकेटहरू आफै जोडेर ती सामानहरू ल्याएर अनि त्यहाँ सकेट आफै बनाएर अनि त्यसपछि त्यो रिमोट कन्ट्रोल गाडीहरू यसरी बनाउने गर्थ्यो। अनि त्यही सन्दर्भमा अहिले लकडाउन पनि भएको अनि अब फुर्सदीले पनि भएको, अब म यसो गर्छु भनेर लाएपछि अनि मसित चाहिँ एउटा इलेक्ट्रिक स्कुटर थियो, यही स्कुटरलाई प्रयोग गरेर म एउटा सानो गाडी बनाउँछु, दुईजना चढेर हिँड्नु मिल्ने भन्ने किसिमको चाहिँ उसले कुरा राखेपछि ठिकै छ बनायो नि त, अब सिप पनि हो, सिप पनि देखिन्छ बनाइ भनेर चाहिँ मैले त्यसरी सुरु गराएँ। गराइसकेपछि अब त्यो ब्याट्रीको आधारमै गराउन खोज्दाखेरि ब्याट्री चाहिँ अलिकति महँगो पर्न जाने भयो, ब्याट्रीलाई हाल्ने पैसाले त इन्जिनै आउने भयो भने अब इन्जिनबाटै बनाउँछु भनेर फेरि इन्जिनतिर यसको चाहिँ दिमाग घुम्यो, अनि त्यस पछाडि त्यसलाई चाहिँ हामी सपोर्ट गर्दै होइन। कति जति लगानी दिनुभएको थियो गाडी? मैले 2.5 लाख मैले हाल्दैछु, अनि मैले चाहिँ अङ्कलहरूसित र हजुरआमासँग, सुरुमा त अङ्कलहरूले र हजुरआमाले हालिदिनु भयो आर्थिक सहयोग चाहिँ, अनि मामाले हालिदिनु भयो, अनि त्यस पछाडि मैले चाहिँ त्यो स्वरूप बनिसकेपछि अनि त्यसपछि अलिक बढी खर्च लाग्ने भयो भनेपछि अनि मैले चाहिँ हालिदिएछु। र यो छोराले यस्तो राम्रो गाडी बनाइरहँदाखेरि हजुर यहाँको स्थानीय व्यक्तिहरू तथा स्थानीय जनप्रतिनिधिहरूबाट कस्तो काम भइदियो हुँदो जस्तो लाग्छ? यहाँ त अब कतिलाई त थाहा पनि थिएन अब बनाउनु लाग्यो भन्ने कुरो होइन, अब यहाँ भाइसँग एउटा वेल्डिङ मिसिन थियो, त्यो घरमा काम गर्न लिएर आएको, अनि त्यही मिसिनबाट चाहिँ म काम गर्छु भनेर चाहिँ यहाँ सुरु गऱ्यो। सुरु गरिसकेपछि अब इन्जिनको ऊ हाल्दै गर्दाखेरि चाहिँ अलिक भाइब्रेसन बढी हुन्छ, वेल्डिङ अलिअलि धान्दैन यो सानो हुन्छ भन्ने हिसाबले, अनि ग्रिल पसलमा लगेर बजारमै अलिक ठुलोमा लगेर चाहिँ उहीँ सामान किन्न परेर यता ल्याउनु भन्दा उतै गर्ने भनेर यहाँ ल्याएको सामान पनि फेरि रिटर्न लगेर उतै बनाउन सुरु गरेको। एउटा गाडी बनाउनु भयो र 3 लाखसम्मको लगानी चाहिँ हजुरहरूले मिलेर गरिदिनु भयो, तर उहाँको योजना त भोलि भावी दिनहरूमा यस्तै खालको गाडीहरू बनाउनु छ, त्यसको लागि सबै लगानी त हजुरहरूले पुऱ्याउन सक्नुहुन्न होला, त्यसको लागि चाहिँ सरकारले के गर्दै हुन्छ जस्तो लाग्छ? अब अहिलेको सबभन्दा पहिलो प्रोत्साहन भनेको चाहिँ त्यो बनेको चिजलाई चाहिँ सजिलो रूपबाट चाहिँ चलाउनको लागि चाहिँ एउटा खुल्ला वातावरण सिर्जना गराइदिन, अब जस्तै यसको त अब कागजपत्रहरू हुँदैन, अनुमति पत्रहरू हुँदैनन्, दुनियाँ हुन्छन् नि त अब कुराहरू, अब यसलाई चाहिँ सहजीकरण कसरी गर्न सक्छ स्थानीय सरकार लगायत अब केन्द्रीयसम्म, अब त्यो यदि यो कुरालाई चाहिँ सहजीकरण गरिदिने हो र यो कुरालाई सहजीकरण गरिदिएर त्यहाँबाट फेरि प्रोत्साहन गर्ने हो भने चाहिँ अब अगाडि बढ्न खोजेमा अब हामी चाहिँ तत्परसम्म अब जसरी हुन्छ त्यसलाई चाहिँ अगाडि बढाउने तत्परसम्म। हजुरहरूलाई धेरै धेरै धन्यवाद, यस्तो बेलामा पनि हाम्रो मिडियासँग आएर धन्यवाद।